यो भिडियोमा हामी रोयल एनफिल्डको क्लासिक 350 को अपडेटेड प्राइसको बारेमा जानकारी लिनेछौँ। मेरो अगाडि रहेको छ रोयल एनफिल्डको क्लासिक 350 मोडल, अब यसको बारेमा हामी केही जानकारी लिनेछौँ। फर्स्ट अफ अल स्वागत छ हजुर हाम्रो युट्युब च्यानलमा। हजुर धन्यवाद। मलाई यो बाइकको बारेमा थोरै केही जानकारी दिनुहोस् न। अब यो बाइक त रोयल इन्फिल्ड हो, न्यू मोडलमा नयाँ नै छ, न्यू मोडल न्यू फिचर्समा अपडेट भएर आएको हो जुन। यसको यो क्लासिक 350 नै हो, यो प्लस एफआई इन्जिन BS6 मोडलमा हो यो चाहिँ। अब यसको एफआईको कुरा गर्ने बित्तिकै माइलेजको कुरा हुन्छ। सुरुमा माइलेज चाहिँ यसको 40+ क्लेम गरेको छ कम्पनीले। फ्युल ट्याङ्क चाहिँ कति छ यो बाइक? फ्युल ट्याङ्क 14 लिटरको। बाइकमा इन्जिन चाहिँ कस्तो युज भएको छ? यसको टर्कको कुरा गर्नु पर्दा 27 न्यूटन छ भने यसको म्याक्सिमम इन्जिनको पावर जेनेरेट गर्ने चाहिँ 20 को छ। यो बाइकको सिट हाइट र ग्राउन्ड क्लियरेन्स कति छ? यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 170 mm छ, जुन पहिला भन्दा निकै बढेर आएको छ। र अहिले यसको सिट हाइटको कुरा गर्दा चाहिँ 800 mm को छ। यो बाइक अफ रोडतिर लाँदा चाहिँ कतिको सुटेबल हुन्छ? यो पहिला भन्दा निकै सुटेबल छ अहिलेको लागि चाहिँ। सस्पेन्सनहरू पनि एकदम राम्रो छ अहिले, प्लस हाम्रो ग्राउन्ड क्लियरेन्स बढेको भए चाहिँ तल जुन ब्रेकिङ प्याडमा ठोकिने समस्या थियो अहिले त्यो समस्या नभएको भएर एकदम सहज छ अहिले चाहिँ। यो नयाँ वर्ष प्लस फायर र इटालीका मोटो बाइक अथवा स्कुटर किन्दा पाउनुहोस् स्क्रच कुपनमा 10,000 देखि 25,000 सम्मको नगद छुट, फाइनेन्स गर्दा 0% इन्ट्रेस्ट रेटमा फाइनेन्स र एक्सचेन्ज गर्दा 30,000 सम्मको भ्यालुएसन। अहिले अफरतिर लाँदा ठिकै हुन्छ? हजुर, अहिले अफरतिर राख्दा मजाले लान सकिन्छ, ब्रेक प्याडमा कुनै टच हुँदैन ब्रेक लिभरतिर। बाइकमा ट्रान्समिसन गियर चाहिँ कतिवटा छ त? यसको ट्रान्समिसन गियर लगभग हाम्रो 5 सम्म छ। अब च्यासिस र सस्पेन्सनको कुरा गरौँ, च्यासिस र सस्पेन्सन चाहिँ कस्तो भएको छ त्यो बाइकको? च्यासिस र सस्पेन्सनको कुरा गर्दाखेरि यसको च्यासिस चाहिँ हाम्रो नर्मल नै हो। ल, यसको सस्पेन्सनको कुरा गर्नुमा चाहिँ फ्रन्ट सस्पेन्सन चाहिँ यसको 130 mm छ, जुन यसमा रडै युज भएको छ नर्मल, पहिला क्लासिकमा जुन छ त्यही नै। र ब्याकको पनि कुरा सेमै हो, ब्याकको चाहिँ 80 mm युज भएको छ सस्पेन्सन हाम्रो। ब्रेकिङ सिस्टम चाहिँ कस्तो युज भएको छ त्यो बाइकमा? यसको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा हाम्रो यसमा अगाडि चाहिँ फ्रन्ट सिङ्गल ABS छ र पछाडि ड्रम नै छ यसको चाहिँ हाम्रो। ल, अगाडिको यसको ब्रेकिङको कुरा गर्नुपर्दा 300 mm छ र ब्याकको कुरा गर्नुपर्दा चाहिँ 80 mm छ हाम्रो। यो बाइकमा टायर चाहिँ कस्तो युज भएको छ? यसको ब्याकको टायर साइज कुरा गर्नुपर्दा 120/80/18 को टायर छ भने फ्रन्टको 190/19 को टायर युज भएको छ हाम्रो। यो बाइकमा इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ कस्तो आउँछ? यो बाइकको कुरा गर्नुपर्दा पहिलाकोमा चाहिँ हाम्रो एनालग मात्र थियो, र यसमा अहिले न्यू डिजिटल पनि छ हाम्रो यसमा, जुन तपाईँले TPU प्लस हाम्रो यसमा कति गुड्यो भनेर र फ्युल मिटर पनि हेर्नु पाइन्छ हाम्रो। लाइटिङ सिस्टम चाहिँ कस्तो युज भएको छ यो बाइक? लाइटिङ यसमा नर्मल ह्यालोजन लाइट युज भएको छ फ्रन्टमा चाहिँ, र ब्याकमा चाहिँ नर्मल नै हो बल्ब हो नर्मल। यो बाइकको एडिसनल फिचरहरू त्यस्तो केही छ त? यसको फिचर्स भनेको हाम्रो अहिले USB चार्जर इनपुट छ, र अर्को कुरा के हो भन्दाखेरि हाम्रो यसमा फ्युल रिजर्भमा 4 लिटर बस्छ भने रिजर्भ कतिखेर गयो भन्दाखेरि चाहिँ थाहा हुनुको लागि यसमा TPU F भन्ने छुट्टै सिस्टम छ, जुन हाम्रो अटोमेटिकली रिजर्भ गइसकेपछि फ्युलको त्यो 40 किलोमिटर गुड्यो भने त्यो अटोमेटिक 0 स्टार्ट हुन्छ रिजर्भ आउने बित्तिकै हाम्रो। यसको अर्को न्यू कुरा गर्न सबै मान्छेले एक्स्ट्रा 1,000 लाइट राख्ने गरेको थियो, र यसमा कम्पनीबाट अलरेडी हाम्रो 1,000 लाइट आउँछ यसमा अरू न्यू फिचर्सको एउटा चाहिँ। यो बाइकमा कलर अप्सनहरू चाहिँ कतिवटा छ? यो हाम्रो यसमा हाम्रो 2 variant 6 colors एभाइलेबल छ। सो अब चाहिँ प्राइसको कुरा गरौँ, यो बाइकको प्राइस चाहिँ कति छ तैँले मार्के? अब यो बाइकको प्राइसको कुरा गर्नुपर्दा पहिला भन्दा निकै घटेर आएको छ, जुन अब एकदम मार्केटमा त सबै हल्लै हल्ला छ, मार्केटमा त होइन, र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसले 4,79,000 मात्र छ। दुइटै भेरियन्टको लागि त्यति नै हो प्राइस? हजुर, हामी तपाईँले जुन भेरियन्ट जुन कलर चुज गर्नुभयो भने सिङ्गल ABSमा हाम्रो त्यही नै प्राइस हो। सो अघि हजुरले प्राइस घट्यो भन्नुभएको, त्यो प्राइस चाहिँ कति जतिले घटेको हो त? लगभग पहिलाको हाम्रो प्राइस भनेको लगभग 6,50,000 हाकारीमा थियो, र अहिलेको हाम्रो प्राइस भनेको 4,79,000 छ भने लगभग हाम्रो हाका 1,50,000 को हाका यसको प्राइस घटेको छ। यसको इएमआई र डाउन पेमेन्टको बारेमा मलाई थोरै भनिदिनुहोस्। हाम्रो इएमआई डाउन पेमेन्ट कुरा फाइनेन्सियली रूपमा चाहिँ हाम्रो 50% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ, प्लस यसमा तपाईँले मन्थली 60% इएमआई पे गर्नुपर्ने हुन्छ, लगभग हाम्रो 11,000-12,000 जति पर्न आउँछ हाम्रो मन्थली। डकुमेन्ट्सहरू चाहिँ हामीले के लिएर आउनुपर्ने हुन्छ? डकुमेन्ट्सको लागि चाहिँ हजुरले पहिला चाहिँ कहाँ बस्छ आफ्नो ठेगाना अनि बत्तीको बिल घरको अनि इन्कम सोर्स ल्याउनुपर्ने हुन्छ। यो बाइकमा यो बाइकको पार्ट्सहरूमा वारेन्टीको चाहिँ के कस्तो सुविधा छ? यसमा हाम्रो इन्जिनमा मात्र वारेन्टी हुन्छ यो बाइकमा, प्लस हाम्रो यसमा 3 वर्षको मात्र वारेन्टी हुन्छ, अरूमा चाहिँ हुँदैन हाम्रो वारेन्टी। हजुरहरूको सर्भिस सेन्टर्स अनि सोरुमहरू चाहिँ कता कता छ? र हाम्रो यो रोयल इन्फिल्डको सोरुम चाहिँ सल्लाहगारी भक्तपुरमा छ। हजुरले अब यदि टेस्ट राइडको लागि आउन चाहनुहुन्छ भने हाम्रो सोरुममा अथवा हजुरको नजिकको घर नजिकको सोरुममा भिजिट गर्नुहुन्छ, जहाँ नक्सालमा पनि छ बालकुमारी पनि छ, हाम्रो चाहिँ भक्तपुरमा हो, भक्तपुरमा आउनुहोस् न। हाम्रो भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हजुर, अब न्युली क्लासिक लन्च भएको छ, यसलाई अब एकचोटि टेस्ट राइड गर्नुहोस् र सकेसम्म हजुरले यो रेटमा पछि आउला नआउला ठेगान छ नि, सकेसम्म आफ्नो चाँडो बनाइहाल्दा राम्रो। थ्याङ्क यू, वेलकम। अब हामी क्लासिक 350 को एकजना सम्झन जाँदैछौँ। यो
थियो रोयल एनफिल्डको क्लासिक 350 मोडलको बारेमा पुरै जानकारी. हजुरलाई यस्तै अरू कुनै बाइकको बारेमा अझै केही जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ. अथवा हजुरलाई यही क्लासिक 350कै बारेमा अझै केही जानकारी लिन मन छ भने हजुरले हाम्रो वेबसाइट www.nepbike.com गएर पनि हेर्न सक्नुहुनेछ. र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला. यदि हजुरलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपबाइक अफिसियललाई पनि फलो गर्न नबिर्सिनु होला. Thank you for watching. I'll see you in my next video. Bye-bye.